कोभिड विरुद्ध एक डोज मात्र लगाए हुने जनसन एन्ड जनसन खोप नेपालमा आएको दुई साता भयो तर यो खोप धमाधम लगाउनुको साटो भण्डारण गरेर राखिएको छ संघीय राजधानी काठमाडौँलाई समेट्ने बागमती प्रदेशलाई प्राथमिकता दिए पनि चारवटा प्रदेशमा यो खोप लगाउन थालिएको छैन भएको खोप पनि सबै क्षेत्रमा व्यवस्थित रूपमा लगाउन नसकेर सरकारले आफ्नो अर्को अक्षमता प्रदर्शन गरिरहेको छ नेपाललाई कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाले असार 28 15,34,000 डोजभन्दा बढी खोप दिएको थियो त्यही दिन स्वास्थ्य मन्त्रालयले असार 29 खोप लगाउन 77 स्वास्थ्य कार्यालयलाई पत्राचार गर्यो तर जोन्सन एन्ड जोन्सनको खोप साउन 4 मात्र लगाउन थालियो त्यो पनि सुरुमा बागमती प्रदेशमा मात्र अहिले गण्डकी र प्रदेश 2 लगाउन त थालिएको छ तर त्यसको गति निकै सुस्त छ 12 अवधिमा देशभर जम्मा 2,11,000 यो खोप लगाइएको छ तीमध्ये 1,73,000 अर्थात् 82% बागमतीका हुन् प्रदेश 2 बल्ल 1,860 र गण्डकीमा करिब 36,500 जोन्सन खोप पाएका छन् तर प्रदेश 1 लुम्बिनी कर्णाली र सुदूरपश्चिममा अझै लगाउन सुरु गरिएको छैन जबकि यी चारवटै प्रदेश कोभिडबाट निकै आक्रान्त छन् मन्त्रालयले पत्राचार गरेको 2 भइसक्दा पनि सबैतिर खोप लगाउन नथालिनुले सरकारी संयन्त्रले अर्को अक्षमता प्रदर्शन गरेको छ यो चाहिँ सबैले बुझ्नु पर्यो कि अरू मापदण्ड अप्नाउनु छँदैछ र खोप चाहिँ पहिलो कुरा हो र खोप प्राप्त भएको लगाउनुपर्छ र स्थानीय सरकारहरू प्रदेश सरकारहरू अझ बढी सक्रिय भएर यदि प्राप्त भएको छ कहाँनिर के कमी कमजोरीहरू छन् त्यसलाई चाहिँ व्यवस्थापन गरी मन्त्रालयसँग अथवा अरू निकायहरू कोसँग समन्वय गर्नुपर्ने गरेर खोप चाहिँ लगाउनु पर्छ सुदूरपश्चिम प्रदेशमा त जोन्सनको खोप नै पुगेको छैन बाँकी प्रदेशका सबै जिल्लामा पठाइसकेको दावी मन्त्रालयको छ त्यस्तै खोप केन्द्र तय गर्नेदेखि अभियान सञ्चालन गर्ने अधिकार प्रदेशलाई रहेकाले कहाँ किन खोप अभियान सुरु भएन भनेर आफूले बताउन नसक्ने मन्त्रालयको भनाइ छ स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयले खोप अभियान सञ्चालन गर्ने सम्बन्धमा खोप ल्याउने कुराहरूको समन्वय गरिदिने खोप भण्डारणका लागि सम्बन्धित ठाउँसम्म पठाइदिने र खोप लगाउनु पर्ने लक्षित वर्गहरूका लागि नीतिगत रूपमा गर्नुपर्ने निर्णय गरिदिने निर्देशन गरिदिने कामहरू गर्छ त्यसभन्दा बाहेक खोप केन्द्र तय गर्ने खोप अभियान सञ्चालन गर्ने खोप अभियानको अनुगमन गर्ने यावत कुराहरू सम्बन्धित प्रदेशबाट सम्बन्धित स्थानीय जिल्लामा रहेको खोप समन्वय गर्ने समितिहरूबाट हुन्छ खोप सम्बन्धित स्थानीय तहहरूमा सम्बन्धित जिल्लाहरूमा गएपछि उहाँहरूले लक्षित वर्ग अनुसार खोप केन्द्र निर्धारण गर्ने वर्ग अनुसारको खोप अभियान सञ्चालन गर्ने निर्णय गर्ने कार्यान्वयन गर्ने कामहरू गर्नुहुन्छ यसअघि चिनिया खोप भेरोसेल वितरणमा पनि बागमती प्रदेशलाई नै बढी प्राथमिकता दिइएको मन्त्रालयकै तथ्याङ्कले देखाउँछ बागमतीमा भेरोसेलको पहिलो मात्रा 8,10,000 र दुवै मात्रा 4,42,000 लगाउँदा कर्णालीमा यो खोपको पहिलो डोज 28,000 र दुवै डोज 18,500 मात्र पाएका छन् सुदूरपश्चिम र प्रदेश 2 पनि खोपमा उपेक्षा गरेको देखिन्छ बाक्लो जनसङ्ख्या रहेको प्रदेश 2 भेरोसेलको पहिलो डोज 74,000 र दुवै डोज 44,000 मात्र पाएका छन् भएको खोप पनि समानुपातिक र सुव्यवस्थित वितरण गर्न नसक्दा नियन्त्रण गर्न सकिने जोखिम पनि झन् बढेको छ कान्तिपुर समाचारका लागि कृपाल गौतम काठमाडौँ